नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, गत शनिबार सम्पन्न नेपाल निर्माण व्यवसायी महासङ्घको 11 साधारण सभा 11 महाधिवेशनबाट तथा 20 साधारण सभाबाट नयाँ नेतृत्व चयन भएको छ। रवि सिंहको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ र नयाँ कार्यसमिति चयनसँगै नेपालको निर्माण व्यवसाय क्षेत्रमा के कस्ता खालका परिवर्तनहरू आउनेछन् यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यस्तै गरी वर्ष पानी पर्दाखेरि हिलामी भएका सडकहरू अहिले दुलामी अवस्थामा छन् र यी सडकहरूको अवस्था कस्तो हुनेछन्। पुल सडकदेखि लिएर राष्ट्रिय गौरवका आयोजना समेतमा ढिलासुस्ती र तोकिएको निर्धारित समयमा नसक्नुका कारणहरू के छन्, यसका बहुआयामिक पाटोहरूलाई आजको यस कार्यक्रममा हामी केलाउने प्रयास गर्नेछौँ। जसका लागि हामीले अतिथिका रूपमा निम्ताएका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घ महासचिव रोशन दाहाल। आउनुहोस्, कार्यक्रम सम्बोधनमा महासचिव दाहाललाई स्वागत गरौँ। दाहालजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, यहाँलाई नमस्कार। तपाईँ नवनिर्वाचित महासचिव रोशन दाहाल, हजुर, निर्माण व्यवसायमा लामो समयदेखि तपाईँको सक्रियता रहेको छ। तपाईँ दोलखा जिल्लामा जन्मिनु भएको र त्यहाँ तपाईँको चाहिँ दाई पनि मेयर भइसक्नु भएको छ र सरकारी स्तरबाट र निजी स्तरबाट तपाईँहरूले विभिन्न विकासका परियोजनाहरू सञ्चालन गरिसक्नु भएको छ र निकै लामो अनुभव छ। नेपालमा यस्ता खालका समस्याहरू छन् कि सडकदेखि लिएर पुलदेखि लिएर यस्तो अलपत्र छन् होइन, ठेकेदारहरूले निर्माण व्यवसायहरूले चाहिँ कम पैसामा चाहिँ कम मूल्यमा बिडिङ गरेर कामहरू अलपत्र पारिरहेछन्, समयमा सम्पन्न गरिरहेछन्। सडकहरूको अवस्था यस्तो बिघ्न छ कि यो बनिरहनु पर्दैन, सर्वविदित नै छ। ठेकेदारहरूले कामचोर ठेकेदार भन्छन्, फेरि सरकारले गृहमन्त्रीले पनि ठिक लाउँछु तल लाउँछु भनेर केही ठेकेदारहरूलाई नियन्त्रणमा लिएर जेल पनि हालेको अवस्था छ र अरू ठेकेदार पनि नियन्त्रणमा लिएर कारवाही गर्ने भनेका छन्। यस्तो अवस्था छ। अब यो अवस्थामा नयाँ कार्य समितिले के गर्ला? सर्वप्रथम त यहाँलाई धन्यवाद दिन चाहन्छु बोलाएर। यो हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घको नवनिर्वाचित कार्य समितिको तर्फबाट मलाई बोलाएर जुन यो हाम्रो धारणा राख्ने अवसर दिनुभयो यसको लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। र यसमा चाहिँ अब यहाँले जुन कुराहरू उठाउनुभयो, अब यसमा केही राज्यका तर्फबाट गर्नुपर्ने ऐन र कानुनहरू यसलाई सबभन्दा पहिला सुधार गर्नुपर्छ। जस्तै कामहरू धेरै लिने, धेरै लिइसकेपछि आफूले कति काम गर्न सक्छु भन्ने हामी निर्माण व्यवसायमा पनि त्यसको पनि आँकडा हुनुपर्छ। जति पनि काम लिन्छु, जति पनि कामहरू म गर्छु भनेर त्यो चाहिँ हामीले त्यसरी काम लिनु हुँदैन भन्ने मैले भन्छु। र त्यसमा तपाईँको हाम्रो एउटा के छ भनेदेखि हामीभित्र जुन घटेर जाने प्रवृत्ति छ, यो नै सबभन्दा ठुलो यो अहिले दुर्दशा भएको छ यसलाई हाम्रो निर्माण व्यवसायको लागि। निर्माण व्यवसायले एउटा काम घटेर लियो, त्यो काम सम्पन्न गर्न उसले सकेको हुँदैन, त्यो सम्पन्न गर्नको लागि अर्को काम लिन्छ उसले, फेरि त्यो काम घट्छ उसले, त्यो जब इस्टिमेट अमाउन्टमा त उसले पाउँदैन त्यो काम, उसलाई जसरी पनि त्यो अर्को काम त उसलाई लिनु परेको छ, त्यसले त्यो अर्को काम लिन्छ, त्यो काम अर्को काम फर्स्ट कामलाई उसले सक्नको लागि सेकेन्ड काम उसले लिन्छ, सेकेन्ड काम घट्छ र त्यो सेकेन्ड कामले फर्स्ट कामको त्यो खाल्डो खनेको छ उसले, त्यो खाल्डो पुर्छ र सेकेन्डको खाल्डो फेरि अर्को बनिसकेको हुन्छ, त्यो फर्स्टको भन्दा सेकेन्डको खाल्डो अर्को पुरिया त्यो बनाएको हुन्छ, त्यो खाल्डो पुर्नलाई थर्ड काम फेरि लिन्छ, त्यस्तै गरेर एवं रीतले त्यो गर्दै गर्दै त्यो व्यवसायी त्यो आफैले खनेको खाल्डामा त्यो परिसकेको हुन्छ, त्यसले गर्दा त्यो उठ्नै नसक्ने अवस्थामा पनि परेको हुन्छ। र यो अधिकांश यो ठुल्ठुला कामहरू धेरै कामहरू चाहिँ त्यो कारणले बिलुकाको कारणले चाहिँ हाम्रा व्यवसायहरू अहिले झन्नै तपाईँको 90% व्यवसायीहरू बाहिरदेखिलाई पजेरो चढ्नु भएको छ, ठुल्ठुला गाडीहरू राम्रा राम्रा गाडीहरू चढ्नु भएको छ, तर उहाँहरूको अवस्था दिनानुदिन उहाँहरूको अवस्था चाहिँ गिर्दो अवस्थामा छ र यसको जिम्मेवारी हामीले लिनुपर्छ भने तपाईँको त्यो जुन व्यवसाय निर्माण कार्य निर्माण व्यवसाय गर्नको लागि जुन निर्माण कार्यहरू दिन्छन् सरकारले जुन अवार्ड गर्छ त्यो चाहिँ सरकारको गल्ती भन्छु म, कमजोरी हो सरकारको, किनभने जति पनि निर्माण कार्य एउटै व्यवसायलाई किन दिनु, घट्यो भन्दैमा राज्यले त्यो दिनु हुँदैन, त्यसको गुणस्तर हेर्नुपर्छ, गुणस्तरीय काम गर्न सक्छ कि सक्दैन भन्ने कुरा राज्यले त्यसलाई ध्यान दिनुपर्छ, यसको लागि खरिद ऐन तत्काल संशोधन गर्नुपर्छ भनेर हामीले मागेका छौँ। र यसमा चाहिँ काम कतिवटा हुनुपर्छ, कामको क्वान्टिटी तोकिदिनुहोस्, सरकारले कतिवटा काम गर्न सक्छ एकजना व्यवसायीले र कतिको कति अरबको काम गर्न सक्छ, त ठुला व्यवसायीले ठुलै काम गर्छन्, साना व्यवसायीले सानै काम गर्छन्, सानाले लाखको काम गर्छन् लाखै गर्लान् र अरबको काम गर्छन् अरबै गर्लान्, पचास अरब गर्नेले 50 अरब गर्छन्। हामीले के मागेका छौँ भनेदेखि अहिले हामीले माग गरेको योभन्दा अगाडिको खरिदैनमा पनि हामीले धेरै लडाइँ गऱ्यौँ, राज्यले माग सुनेन त्यसमा पनि,
जसमा चाहिँ हामीले के भनेको थियौँ भने कम्तीमा पनि म्याक्सिमम् तिनवटा काम हाल्न पाउनुपर्छ, तिनवटा काम हालौँ, एउटा काम सकेपछि त्यसको बल्ल तिनवटा कामभन्दा नघटौँ, तिनवटा काम बनाऊ, एउटा काम सकेपछि फेरि अर्को काम ड्रप गर्न दिउँ, त्यसरी चाहिँ राज्यले गरौँ। र अब अहिले हामीले सुनेका छौँ खरिद ऐन संशोधनको प्रक्रियामा छ, अब यसलाई हाम्रो अहिलेसम्म हाम्रो जुन हामी चाहिँ यो उनीहरूको जुन एउटा हामी चाहिँ सम्बन्धित एउटा निकाय हो हामी चाहिँ वास्तवमा निर्माण व्यवसायहरू, हामीसँग अहिलेसम्म त्यो आइपुगेको छैन, सायद अब यो खरिद यो कार्यालयमा गइसकेपछि चाहिँ हामीसँग आउला यो सम् उसको लागि आउला छलफलको लागि। तर हामीलाई अहिले पनि हामीले के भनेर मागिरहेको छ भने पाँचवटाभन्दा बढी काम चाहिँ दिनु हुँदैन है भनेर हामी लागिरहेको छौँ यसमा चाहिँ, किनभने पाँचवटा काम हाल्नुहोस्, एउटा काम सकोस्, फेरि अर्को एउटा काम हाल्दै थप्दै थप्दै उसलाई पाँच कामभन्दा नघटोस्। त्यसले गर्दा राज्यमा के हुन्छ भनेदेखि तपाईँको अहिले राज्यले लिएको जुन नारा छ समृद्ध नेपाल सुखी नेपालीको, यो भनेको तपाईँको निर्माण व्यवसायले गरिदिएन भने यो सफल हुँदैन। तपाईँको जुनसुकै ठाउँमा तपाईँको बाटोघाटो पुल त्यसपछि तपाईँको सिँचाइ बिल्डिङ भवनहरू नबन्यो भनेदेखि तपाईँको यो समृद्ध बन्दैन। जुनसुकै पाहाडमा तपाईँको जानुहोस् बाटो बनेपछि नै तपाईँको त्यहाँको जडीबुटीहरू बल्ल यहाँ आइपुग्छ, फलफुलहरू बल्ल यहाँ आइपुग्छ, तपाईँको जुम्लाको स्याउ तपाईँको मुस्ताङको स्याउ आउनुलाई तपाईँको यहाँ आउनुलाई बाटै चाहियो, तपाईँको बाटो नभएको आउँदैन। त्यसले गर्दा सबभन्दा पहिला राज्यले ध्यान दिनुपर्ने कुरा ऐन खरिद ऐन संशोधन गरिदिनुपर्छ र म्याक्सिमम् काम कति गर्न सक्छ, एउटा हात्तीले कति बोक्छ र त्यसपछि तपाईँको एउटा त्यो घोडाले कति बोक्छ, त्यो कुरो चाहिँ राज्यले ध्यान दिनुपर्छ भन्ने कुरा हाम्रो चाहिँ यो अहिलेको छ। र अब निर्माण व्यवसायहरूको चाहिँ मेन यो धेरा ठुलाले चाहिँ धेरै काम छ अहिले तपाईँको यही ऐनकै कारण, खरिद ऐनकै कारणले तपाईँको ठुल्ठुला व्यवसायहरूलाई अहिले काम गरिनसक्नु छ उहाँहरूलाई। दाहालजी, तपाईँहरूको चुनाव भइसकेको छ होइन, नयाँ नेतृत्व आएको छ, अब नयाँ नेतृत्वको नयाँ एजेन्डा होला, तपाईँहरूको चुनावी एजेन्डा के थियो र त्यो कसरी कार्यान्वयन हुन्छ? अब हाम्रो एजेन्डा चाहिँ खास गरेर यही खरिद ऐन संशोधन र यो मुलुकी ऐन अहिले नयाँ लागू भएको यो मुलुकी अपराध संहिताको 250 जुन यो निर्माण व्यवसायले लगाएको यो जुन एउटा 10 वर्ष कैद र 1,00,000 रुपियाँसम्म जरिवाना छ, अर्को चाहिँ तपाईँको हाम्रो यो साना र ठुला निर्माण व्यवसाय र मजौला खालका निर्माण व्यवसायलाई समान रूपले कामको वितरण होस् भन्ने कुराहरू, कोही हेरेर हेरेको हेरै बसेका छन्, कोहीसँग चाहिँ काम गर्न सकिरहेका छैनन् उनीहरूले, त्यो अवस्था नआओस् भन्ने हाम्रो यो चाहिँ मेन एजेन्डा हाम्रो यही नै थियो हाम्रो चाहिँ खास गरेर। अब यसलाई हामीले मैले कुरो राखेँ, तपाईँको यो साना र ठुलाहरूको बिचको कुरा छ, तपाईँको ठुलाले ठुलै काम पाउनुपर्छ, साना साना काम जोडेर ठुलो गर्नु हुँदैन। अहिले विगत 1-2 वर्षदेखि तपाईँको यो चलन चल्यो, हेर्नुहोस् यो तराईका विभिन्न सहरहरूमा चाहिँ झन् झन् 2 अरब चान्चुनको यो हाम्रो प्रधानमन्त्री केपी ओली आएपछि, अघिल्लोचोटिको केपी ओली प्रधानमन्त्री हुनुभएपछि उहाँले चाहिँ तराईका प्रमुख सहरहरूलाई चाहिँ त्यो सुदृढ गर्ने भनेर चाहिँ उहाँले झन् झन् 2.5 अरब जतिको प्रोजेक्टहरू त्यो सबै आए, कोही एडिबीले सञ्चालन गरे, कोही नेपाल सरकारले पैसा दिएर गरे। तपाईँको त्यहाँनिर म गएँ, आफू जिल्लामा जाँदा तराईको जिल्लाहरू जाँदाखेरि मलाई आँखाबाट आँसु झऱ्यो। तपाईँको हेर्नुहोस् मेरो घर अगाडिबाट बाटो लगिएको छ, त्यो बाटो कतिको भन्दा 3 करोडको बाटो, अनि अर्कोको घरको गएको छ 5 करोडको बाटो, अर्कोको अर्को गएको छ 2 करोडको 1.5 करोडको सडकहरू जोडेर त्यो ठेक्का चाहिँ तपाईँको 50 करोड 60 करोड 70 करोड बनाइदिएपछि त्यहाँको व्यवसायलाई वञ्चित गराइएको छ। त्यसले गर्दाखेरि त्यो त्यस्तो गरिनुहुन्न भन्ने हाम्रो मान्यता हो, त्यो गरिनुहुन्न। त्यहाँका साना व्यवसायलाई त्यही साना काम साना साना काम दियो भने त्यो काम छिटो सकिन्छ, अर्को त्यो ठुलो बनाएर त्यो कामलाई 5 वर्षको प्रोजेक्ट अवधि दिएको थियो भने त्यो काम गर्नलाई 6 महिनामा सकिन्छ, त्यो काम छिटो बन्छ छिटो सकिन्छ। गुणस्तर हेर्ने काम निर्माण व्यवसायको मात्रै होइन, राज्यले पनि गुणस्तर हेर्नुपर्छ र गुणस्तर तोकिएको गुणस्तरको कामहरू गर्नलाई त्यहाँ राज्यले पनि प्रोत्साहित गर्नुपर्छ र त्यो अनुसारको काम गराउनुपर्छ राज्यले पनि। र अर्को कुरो खरिद ऐन र जुन मुलुकी ऐनको कुरा छ, यो चाहिँ मुलुकी ऐनमा जुन यो दफा आयो 250 दफा त्यो दफालाई हाम्रो चाहिँ खरिद ऐन अन्तर्गत खरिद ऐन अन्तर्गतै छ। तपाईँको 3-4 बुँदाहरूले चाहिँ निर्माण व्यवसायहरूको यो समस्या निर्माण व्यवसायहरूलाई गरिने कारवाही खरिद ऐनले तपाईँको दिएको छ, त्यसले गर्दा यो मुलुक ऐन चाहिँ हामीलाई चाहिँ अब चाहिँ आकर्षित हुनु हुँदैन भन्ने चाहिँ हाम्रो निर्माण व्यवसायहरूको चाहिँ यो एउटा हाम्रो एजेन्डा रहन्छ। तपाईँहरूले जुन खालको मुलुकी ऐन छ, मुलुकी फौजदारी अपराध संहिता 2074 त्यसमा तपाईँहरूको विमति रहेको छ र तपाईँहरूले सार्वजनिक खरिद ऐन अन्तर्गत नै कारवाही गर्नुपर्छ भन्ने खालको अथवा त्यो अनुसार नै ट्रिट गर्नुपर्छ भन्ने तपाईँहरूको कुरा। अब यो सडकहरू अलपत्र छन्, सबै कुरा अलपत्र छन् होइन, पुलहरू अलपत्र छन्, यसमा कसको दोष हो? अब यसमा म के भन्छु भनेदेखि दोषी को हो त, यसको मेन कुरो तपाईँले सोधिहाल्नु भयो दोषी को हो। अब तपाईँको यही काठमाडौँ उपत्यकाभित्रकै धेरै ठाउँको बाटाघाटाहरू हेर्नुहोस्,
बाहिरको त कुरै छोडौँ, तपाईँको काठमाडौँभित्रकै सडकहरू अहिले धेरै चर्चामा आएको तपाईँको नाकढुङ्गा थानकोट सडक, त्यस्तै गरेर यो बौद्ध जोरपाटी सडक, गोकर्ण सडक, त्यहाँनेरि पहिला टेन्डर आह्वान भयो, टेन्डर आह्वान त्यो एउटा रातो किताबमा बजेट देखिने बित्तिकै नेपालको सरकारी कार्यालयहरूले सडकका सडकबाट तपाईँको टेन्डर आह्वान भइहाल्छ। तपाईँको हेर्नुहोस् त्यहाँनेरि गर्नुपर्ने काम के के छन् त, पहिला राज्यले गर्नुपर्ने कामहरू, राज्यले निर्माण व्यवसायलाई साइड दिँदाखेरि त क्लियर दिनु पऱ्यो नि, त्यो दिँदैनन् त्यहाँनिर गएर जनताको घर गएर निर्माण व्यवसायले भट्टाभट भत्काउनु त मिल्दैन नि, त्यहाँ त मिल्छ, त्यहाँनिर राज्यका अङ्गहरू सम्पूर्ण सुरक्षा निकायका सबै बस्दाखेरि पनि त त्यहाँ जनताको घर त गएर भत्काउनु त पाइएन, त्यसले गर्दा राज्यले गर्नुपर्ने कामहरू, त्यहाँनिरको बिजुलीको पोल छ, खानेपानीका पाइपहरू छन् तपाईँको, त्यहाँनिर यस्तरी जेलिएर बसेको पाइपहरू छ त्यहाँनिर, त्यसले गर्दा त्यो समस्याहरू भएकै कारणले चाहिँ अब कामहरू यो सम्पन्न हुन सकेका छैनन्। त्यो छिटो काम भएन, तपाईँको धुलो बर्खामा धुलो हिलो छ, अहिले चाहिँ धुलो भएको छ, तपाईँको यो समस्या हो। यी कामहरू सम्पूर्ण यो राज्यले गर्नुपर्ने कामहरू सम्पूर्ण समाधान गरेपछि मात्रै बल्ल बोलपत्र प्रकाशित गरिदिनुपर्छ, र त्यो पछि हुने कामहरू बल्ल ढिलासुस्ती भयो भनेदेखि त्यो पछि निर्माण व्यवसायलाई कारवाही गर्न गरोस् भन्ने राज्यले गरोस् हामी त्यसमा मान्छौँ। र जुन खरिद ऐनको यो जुन दफा छ त्यो दफालाई पनि उहाँले राज्यले चाहिँ तदारुताका साथ लागू गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ। जुन मुलुकी संहिताको तपाईँहरूले विरोध गरिरहनु भएको छ, राम्रो काम गर्ने मान्छेले त विरोध गर्दैनन् नि, किन गर्दैन? होइन, यसमा तपाईँको राम्रो काम नगर्ने, तपाईँहरू राम्रो काम गर्ने मान्छेले पनि कसैले फसाउन सक्छन् भन्ने तपाईँहरू डर त्रास? सही कुरा यही हो, यही हो। तपाईँको के हुन्छ भने हामीहरूले सडक बिल्डिङ पुल पुलेसाहरू हामीले जे जति निर्माणका कामहरू गर्छौँ त्यसमा कोही रिस उठेको मान्छेले पनि तपाईँको भोलि गएर उसले निवेदन हालिदिन सक्छ सम्बन्धित निकायमा, र त्यो काम गुणस्तरीय छ कि छैन भनेर हेर्ने निकायको हो त, हेरिदिने निकाय त छैन नि, जसले अहिले सडक निरीक्षण गरिराखेको हुन्छ, जसले टेन्डर निकाल्यो त्यही निकायले मात्रै त्यहाँ त हेरेको हुन्छ नि, त्यसलाई हेर्ने एउटा स्वतन्त्र निकाय खै त राज्यले त्यो त गठन गरिदिनु पऱ्यो नि। कोही रिसाएको मान्छे गएर एकजना मान्छेले मसँग रिस उठेको थियो, गएर मैले काम गरेको ठाउँमा गएर गुणस्तर छैन यो कामको, ल यो चाहिँ कारवाही गरिपाउँ भनेर कसैले निवेदन हाल्यो भने त्यो निवेदनको अन्तिम निकास कहाँबाट हो त, कसले खोजिदिने त्यसको निकास, लगेर पुलिसले लगेर थुनिदिने, त्यो व्यवसायले त्यत्तिकै लगेर थुनिदिने, र उसले गर्दै जान्छ। तपाईँको मैले एउटा उदाहरणको रूपमा के दिउँ भनेदेखि तपाईँलाई सडक बनायो तपाईँको, त्यहाँनेरि हामीले के हाल्नु पर्दैन, पिच गऱ्यो, गाडी गुडिराखेको हुन्छ, गाडी गुड्दाखेरि गाडी बिग्रियो, त्यहाँनिर त्यो गाडीमा डिजेल चुहुन्छ त्यहाँनिर बाटोमा, त्यो पिच बिग्रिन्छ त्यहाँनिर, तपाईँको गाडीको केही भनौँ बाटोमा हिँड्दा हिँड्दै तपाईँको केही फलामले त्यो बाटोलाई कोतरिदियो, तपाईँको बाटो पिच भत्किन्छ, त्यहाँ पानी पऱ्यो, केही पानी अलिक जम्ने बित्तिकै तपाईँको पिच भत्किन्छ, अनि त्यसको जिम्मेवारी सबै निर्माण व्यवसायले बोकेर हुन्छ त त्यसलाई, त त्यो त हुँदैन नि, त्यसको जिम्मेवारी कसले लिने, जिम्मेवारी को हो? अनि अर्को कुरो तपाईँको के भनेदेखि, अब नेपालमा आउने सामानहरू सबै विदेशबाट आउँछ, पिचकै कुरामा गर्नुहोस् तपाईँको बिटुमिन, राज्यले गुणस्तरहीन बिटुमिनहरू किन नेपालभित्र ल्याउँदिन्छ? त्यो त नेपालमा त उत्पादन छैन, सबै भन्सारबाट आउने हो, भन्सारमै यसलाई चाहिँ चेकपोस्ट राखिदिनुहोस् न, उहीँ चेक गर्ने, यो राम्रो चाहिँ बिटुमिन लैजानुहोस् नभए नल्याउनुहोस् भन्ने। तपाईँको डन्डी उत्पादन निर्माण व्यवसायले गर्दैन, डन्डी उत्पादन गर्ने कारखाना अर्कै छ, राज्यले एनएस प्राप्त दिएछ, एनएस दिएको छ, तपाईँको गुणस्तरीय प्रमाणपत्र दिएछ उसलाई, सिमेन्टलाई गुणस्तरीय प्रमाणपत्र दिएछ, उनीहरूलाई चाहिँ कारवाही खै त? त्यो सामान हामीले पुनः लगेर अर्को ल्याबमा चाहिँ हामी टेस्ट गराउँछौँ, त्यो टेस्ट गरिसकेपछि त्यो जो उसले दिएको गुणस्तर त्यो टेस्ट गर्दाखेरि फेल भयो भने त्यसको जिम्मेवारी को हुने? त्यो राज्यले चाहिँ उसको गुणस्तर खोज्छै खोज्दैन, र उसलाई चाहिँ त्यो सामान बनाउनेलाई उसलाई पनि 10 वर्ष सजाय हुन्छ कि हुँदैन? त्यो हुनु पऱ्यो नि त। हामीसँग त जुन त्यो आउने सामानहरूमा निर्माण व्यवसायले युज गर्ने सामानहरूमा हाम्रो निर्माण व्यवसायको भाग कति पर्छ? हाम्रो 20% पनि पर्दैन। हामीले ल्याउने सिमेन्ट डन्डी गिटी सबै ल्याइसकेपछि हामीले मिश्रण गरेर त्यसलाई चाहिँ लगाउने काम मात्रै हो निर्माण व्यवसायको काम त। त्यसमा थोरै होला सिमेन्ट, अलिकति कसैले कम हाल्लान्, तर तपाईँको 10 बोरा सिमेन्ट जाने ठाउँमा 1 बोरा सिमेन्ट चोरेर कति पुग्छ? अहिले जनमानसमा त्यही छ सिमेन्ट चोर्ने, हो किन त्यो छ? तपाईँको 10 बोरा सिमेन्ट हाल्दाखेरि तपाईँको 1 बोरा सिमेन्ट चोर्नलाई उसलाई किन चोर्नुपर्छ? र उसले 1000 रुपियाँ चोरेर उसलाई के पुग्छ? केही पनि पुग्दैन, उसले गर्दा पनि गर्दैन त्यो काम, किनभने 1 वर्षसम्म तपाईँको, अब मैले सुन्दैछु तपाईँको 3 वर्षसम्म चाहिँ हामीले त्यो एकचोटि बनाएको काम 3 वर्षसम्म मेन्टेनेन्स गर्नुपर्छ। भनेपछि उसले त्यो एक सबै बनाएको चिज उसले भत्कियो भनेदेखि त 3 वर्षसम्म त उसले झन् बनाएको बनाइगर्दा उसको घर घरानाबाट सम्पूर्ण उता ताठ पल्टेर जान सक्छ। भनेपछि अलकत्रदेखि लिएर डन्डीदेखि लिएर सिमेन्टदेखि लिएर यो सबै राज्यले एनएस प्राप्त छ, गुणस्तर प्राप्त चिजहरू छ, जुन खालको प्रोडक्टहरू छ त्यो तपाईँहरूले युज गरिरहनु भएको छ, तर
त्यसको गुणस्तरताको हिसाबले सडकहरु भत्किने कहिले 3 महिनामै सिद्धिने सडकहरु बिग्रिने हैन पुलहरु तपाईको उद्घाटन गर्न नपाएकन बाँची हाल्ने यस्तो अवस्था छ यो गुमी फेरी सबै दोष चाहिँ सरकारमा सरकारकै टाउकोमा जान्छ तपाईहरु चाहिँ पानी माथिको ओबानो भन्नु हुन्छ के हो यो खास मैले अघि कुरा राखिसकेँ तपाईँलाई जुन यो गुण उसको कुरा यस्तो यसमा जाँदाखेरि गुणस्तरीयकै कुरा जान्छ र अर्को कुरा एउटा डिजाइनको कुरा पनि त्यसमा फरक पर्छ तपाईँ हेर्नुहोस् तपाईँहरू विदेश जानुभएको होला विदेशमा यही सडकको पिच कति हुन्छ तपाईँको हेर्नुहोस् तपाईँको अहिले मुगली नारायण घाटको पिच हेर्नुहोस् ओल्ड ब्याङ्कले गरेको पिच हो त्यो ओल्ड ब्याङ्कको जुन एडमा भएको काम हो त्यो हेर्नुहोस् तपाईँको पिच त्यहाँनिर तपाईँको यस्तै मैले एउटा आफ्नै उदाहरण म दिन्छु तपाईँको धुलीखेलबाट तपाईँको यो उसमा सिन्धुली जाने बाटोमा तपाईँको त्यो अलिकति जाने जाने मैले 9 किलोमिटर जति मैले पिच गरेँ त्यहाँ आसपाल त्यहाँ दिनमा तपाईँको 4000 गाडी कुद्छ तपाईँको उनीहरूको रिपोर्ट छ सडक विभागको रिपोर्टमा तपाईँको दिनमा 4000 जति गाडी कुद्छ भनेर उनीहरूले रिपोर्टिङ गरेका छन् त्यहाँनिर त्यो गाडीमा राति तपाईँ टिपर यति कुद्छ त्यहाँनिर त्यहाँ मैले उहाँहरूलाई त्यो 40 mmको पिच भनेको 4 सेन्टिमिटरको पिच हुन्छ तपाईँको त्यो 4 सेन्टिमिटरको पिच त्यो मुनिको बेसको अवस्था के छ थाहा छैन त्यो माथिबाट चट्ट लिपिदियो निर्माण व्यवसाय फसाउने काम मात्रै राज्यले गर्छ त त्यसले गर्दा त्यहाँको गुणस्तर त्यहाँको लोड क्यालकुलेसन पहिला गर्नु पर्दैन 15-20 वर्ष अगाडि त जापानिजले हालेको बेस अस्ति मैले त्यहाँ गर्दाखेरि तपाईँको सबै धुलोमा परिणत भएको छ त्यो गिट्टीहरू सबै त धुलो छन् धुलो भएको छ यसलाई सम्पूर्ण चेन्ज गरेर काम गर्नु भन्दा बजेटको अभाव छ बजेट छैन तपाईँको स्वीकृति दिँदैन त्यसलाई 40 mmलाई 50 mmको पिच हालौँ न भन्दाखेरि राज्यले स्वीकृति दिँदैन विभागले स्वीकृति दिएन मलाई आफैले मैले काम गरिराखेको छु तपाईँलाई अहिले पनि म लगेर त्यहाँ मेरो काम अझै फाइनल भएको छैन अझै पनि म गएर त्यहाँ देखाउन सक्छु तपाईँलाई त्यहाँ त्यस्तो अवस्था छ तर सबभन्दा यो खराब भनेको तपाईँको डिजाइन राज्यले गर्ने डिजाइनहरू तपाईँको डिजाइन राम्रो गरिदिनु पऱ्यो बरु 2 किलोमिटर हुने ठाउँमा त्यसलाई 1 किलोमिटरको काम गराउनुहोस् न अहिले 40 mmको पिच गरेको ठाउँमा त्यसलाई के अरे 10 सेन्टिमिटरको पिच हालिदिनुहोस् न तपाईँको 100 mmको पिच गरिदिनुहोस् न त्यो गरेपछि तपाईँको त्यो बाटो पनि खप्यो त्यो व्यवसायले पनि दुःख पाएन तपाईँको त्यो बाटो त्योभन्दा मुनिको तपाईँको ग्राभेल हालिन्छ तपाईँको ग्राभेल हेर्नुहोस् ग्राभेल उपत्यकाभित्रको तपाईँको काठमाडौँ महानगरपालिकाले गर्ने काममा 10 सेन्टिमिटरको ग्राभेल हालिन्छ मुनिको माटोको अवस्था के छ हेरिँदैन त्योभन्दा माथि हाल्ने तपाईँको त्यो बेस भन्ने हुन्छ बेस मेटेरियल तपाईँको 8 सेन्टिमिटरको बेस हालिन्छ अनि त्यो माथि गएर 20 mmको प्रिमिक्स लेयर अनि त्यहाँमाथि गाडी उड्छ 25-30 टनको अनि त्यो बाटो कस्तो कति दिन ठेक्छ त्यसले यो सडकहरू पुल भनेको त तपाईँको चाहिँ माटोको सपोर्टले भन्ने हो माटोको क्यापेसिटी कस्तो छ त्यो ठाउँको माटो कस्तो खालको माटो हो त्यसको चाहिँ परीक्षण हुनुपर्ने हो खास चाहिँ त्यसपछि निर्धारित मापदण्ड अनुसार निर्धारित गुणस्तर अनुसार चाहिँ निर्माण सम्पन्न हुनुपर्ने हो अब यो दुईवटा कुरा पनि भएको देखिँदैन अर्को कुरा फेरि निर्धारित समयमा पनि सकिएको देखिँदैन गुणस्तर त कहाँ कहाँ भने जस्तो भयो सही कुरा मेन कुरा तपाईँले कुरा उठाइहाल्नु भयो यसमा पुल पुलिसाका कुराहरू जुन भाँचियो भन्ने कुरा छ एकजना हाम्रो पप्पु कन्स्ट्रक्सनकै पुलमा नेपालगञ्ज बाँकेमा उहाँ भाँचियो अब त्यसमा उहाँको कति दोष छ अब त्यो कुरो त हामीले भन्न सकिँदैन होइन राज्य पक्षले को कति दोष छ त्यो त भोलि छानबिनकै दायरामा छ त्यसले भोलि के होला तर त्यो अहिले के छ भने तपाईँको यो जुन सर्वे डिजाइन मैले कुरो उठाएँ सर्वे गर्न जाँदाखेरि अहिले कतिपय साइटमा तपाईँको त्यहाँनिर प्राविधिक पुग्दैन कहाँ हो भन्ने कुरासम्म त्यो थाहा हुँदैन अहिले गुगलबाट हेऱ्यो फलाना ठाउँमा यो र छ है भने ल ठ्याक्क हेऱ्यो गयो अनि तपाईँको त्यहाँको अवस्था के छ माटोको अवस्था के छ माटोमै अरूले चिज नै हो तपाईँको तल गएर कडा माटो नभेटेसम्म त त्यो कसरी बस्छ तपाईँ त्यो माटो खुकुलो माटोमा कति तल जाने त्यसलाई तपाईँको तलसम्म त्यो जग चाहिँ कति तलसम्म जाने हो त्यसलाई त्यो हेरिदिनु पऱ्यो नि त्यहीँनिर गएर तपाईँको भाइल टेस्ट गर्नु पऱ्यो सबै टेस्ट गरेर तपाईँ हेरेपछि न बल्ल थाहा हुन्छ त्यहाँ अहिले डिजाइन नै तपाईँको सबै यो फेल छ तपाईँको डिजाइनहरू र नपुग्दिने तपाईँको यहीँको नजिकै तपाईँ एउटा हेर्नुहुन्छ भने सबभन्दा उदाहरण यो बुद्धनगर जाने एउटा पुल तपाईँ हेर्नुहोस् बुद्धनगरमा पुलको दुईपट्टि त्यो पियर उठेर बसिया छ बाटोभन्दा कति माथि छ तपाईँको त्यो पुल बनेन त्यो पुल नबनेको कारणले तपाईँको त्यहाँ दुईजना व्यवसायी ब्ल्याकलिस्टमा पर्नु आखिर उहाँको दोष त थिएन नि त्यो त बनाउनु भयो दुईपट्टिको पियर त्यहाँको जनताले त्यो पुल बनाउन दिएनन् पुल बनाउन नदिएपछि त्यहाँ काम भएन काम नभएपछि राज्यले उनलाई चाहिँ ब्ल्याकलिस्टमा हालिदियो उसलाई त्यस्तो अवस्था छ त्यसले गर्दा छिटो काम सक्नको लागि पनि राज्यले यो डिजाइन राम्रो गरिदिनु पऱ्यो त्यही पुगेर त्यहाँको अवस्था एकदम सही अवस्था त्यहाँ पत्ता लगाइदिनु पऱ्यो र अलिकति राम्रो काम वर्षौँ टिक्ने कामहरू गर्नको लागि डिजाइनमै सुधार गरिदिनुपर्छ र यो 20 mmको पिच होइन 10 सेन्टिमिटरको ग्राभेल पनि होइन र
तपाईको 8 सेन्टिमिटरको बेस पनि होइन, कम्तीमा बेस काठमाडौँमा तपाईको यही काठमाडौँ भक्तपुर सडकको जापानिजले गर्दाखेरि तपाईको आधा मिटरको तपाईको बेस हालेको छ, तपाईको आधा एक मिटर तपाईको ग्राभेल हाल्यो, तपाईको माटो यहाँको माटो राम्रो नभएर त सिधुलीबाट माटो ल्याएर हालेको छ, रातो माटो सिधुलीदेखि ल्याएर रातो माटो हालेको छ तपाईँको यही बाटोमा, तपाईँ काठमाडौँ भक्तपुर सडकमा त्यति आवश्यक पर्छ भने अरू पनि पर्छ नि त, काठमाडौँको अरू सडकमा पर्दैन र नेपालीले गर्ने सडक चाहिँ जे जेसुकै गरोस् यसलाई बदनाम गरौँ, नेपाली निर्माण व्यवसायहरूको चाहिँ बदनामै गरौँ भन्ने जुन यो अहिले यो राज्यको यो ऊ छ यो ऐन नियमले गरिदिएको चिजहरू छ, यसलाई चाहिँ परिवर्तन हुनुपर्छ र सबभन्दा पहिला त मैले त के भन्छु भने यो डिजाइन परिवर्तन गर्नुपर्छ यो राज्यले। हेर्नुहोस् हिजो गाडी साना साना थिए, कम थिए गाडी, त्यो अवस्थामा गरेको डिजाइन अहिले ल्याएर त्यही डिजाइनमा चाहिँ काम गराउनु हुँदैन, यसले गर्दा राज्यले पनि घाटा छ र निर्माण व्यवसायलाई पनि यसले चाहिँ बदनाम गराइरहेको छ। यसमा तपाईँहरूले सरकारले सुझावहरू दिनुहुन्न, मागहरू राख्नुहुन्न, निर्माण व्यवसाय चाहिँ यी समस्या यस्ता छन्, निर्माण व्यवसाय तोकिएको मापदण्ड अनुसार सम्पन्न गर्न र निर्धारित समयमा सम्पन्न गर्नको लागि यो यो आवश्यकता छ, यो यो खालको पूर्व शर्तहरू लागू हुन्छ, प्रि रिक्वेस्टहरू यो यो छ भनेर सरकारले तपाईँले दिनुभएको चाहिँ कोही सार्वजनिक भएको छैनन्, मिडियामा आएको छैनन्, होइन हामीले तपाईँहरूको नै कमजोरी होला नि त। हामीले यो विषयमा वास्तवमा धेरैचोटि राज्यलाई हामीले जागरुक गरि पनि सकेका छौँ, भनेका छौँ, हामीले मागपत्र प्रस्तुत गरेका छौँ, नगरेको होइन गरेकै छौँ हामीले, अब मिडियामा आएको छैन यसलाई, अब हामी ल्याउँछौँ यसलाई चाहिँ, अब हामी छिटै ल्याउँछौँ र लग्यो फर्काइदियो, सुन्ने कसले सुन्ने, मतलब कसलाई छ यहाँको, त्यो एउटा ठेक्का ठेक्का लगाइदियो निर्माण व्यवसायले गरेन भन्यो, अब यहाँहरू जस्तै मिडियाले जा देख्न त त्यही निर्माण व्यवसायले काम लगाइसक्यो, अफिसले के भन्छ फल्लालाई काम दिएको छ, ठेक्का काम दिइसक्यो उहाँले, उहाँले काम गरिदिनु भएन भन्छ भनेर, त्यहाँको समस्या मैले अघि राखिसकेँ, त्यहाँको समस्याहरू बुझिदिने कसले, राज्यले अब निर्माण व्यवसायले लगेको त्यहाँनिर लग्यो भने के हुन्छ भने यसले त आफूलाई नाफा कमाउनको लागि यो मागहरू ल्याए। तपाईँको एउटा उदाहरण मैले अहिले के दिन्छु भने तपाईँको हामीले यो ठेक्का बिड गर्दाखेरि 15%भन्दा बढी घट्ने बित्तिकै तपाईँको 50% जति घट्यो त्यसको 50% चाहिँ हामीले धरोटी राख्नुपर्छ, त्यो माग हामीले राख्यौँ, यति घट्नु हुँदैन, घटेपछि यसरी चाहिँ बढी धरोटी राखिदिनुपर्छ, बराबर हुनु पऱ्यो इस्टिमेट एमाउन्ट, 15% जुन हाम्रो ओभरहेड हुन्छ त्यो ओभरहेड कटाएर जति घटेको एमाउन्ट हुन्छ त्यो एमाउन्ट चाहिँ बराबर होस्, राज्यले भोलि उसको धरोटी जफत गर्दाखेरि राज्यले चाहिँ त्यो बराबर राज्य चाहिँ घाटा पर्नु हुँदैन भनेर हामी त्यति जिम्मेवारी साथ हामी प्रस्तुत भएको छौँ, तर राज्यले त्यो कुरो पनि लगाउनलाई धेरै गाह्रो गर्यो, त्यसले हामी त्यो कुरो सही छ अझै भन्दैनौँ, ग्यारेन्टी थपिदियोस् भन्ने होइन, राज्यले नै त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, अब यसलाई चाहिँ त्यति बिलो होइन, कामको क्वान्टिटी तोकिदियोस्, कामको क्वान्टिटी तोकिदिने बित्तिकै बिलो जान पनि हाम्रो कम हुन्छ, आफ्नो क्षमताअनुसारको काममा बस्छन्, जस्तै मैले वर्षमा 1 अरबको काम गर्छु भनेदेखि म 1 अरबको काममा कुरेर बस्छु नि, 5 वटा कामले मलाई एक वर्षभरिलाई मलाई 1 अरब पुर्याउँछ भने मैले 20 करोडको काम 5 वटा मैले हाल्छु, त्योभन्दा तल म आउन सक्दिनँ, म आउँदा पनि आउँदिनँ, मैले जाँदा पनि जान्न, बरु त्योभन्दा अलि माथि जान्छु तल घट्दिनँ, त्यसले गर्दा समान रूपले सबैलाई काम पनि दिन सक्छ र काम पनि पाइन्छ र राज्यले यसतर्फ ध्यान दिनुपर्छ। अब हामीले सुनेको मागहरू, हामीले दिएका मागहरू कति छन्, 54 सालदेखि हामीले राखेका मागहरू अहिलेसम्म राज्यले पुरा गर्न सकेका छैन, पुरा गरिदिएको पनि छैन, गर्दा पनि गर्दैन। अब एउटा यो निर्माण व्यवसायीहरूलाई हेर्ने राष्ट्रको एउटा र जनताको दृष्टिकोणमा यसमा फरक आउनुपर्छ, राज्यले हेर्ने दृष्टिकोणहरू छ, अगाडि देख्दाखेरि निर्माण व्यवसाय हुन्छन्, बाहिर बसेर हिँड्न हुन्छ, सबै हुन्छ, अफिसमा गइसकेपछि ऊ अर्को अछुत जात हुन्छ, अछुतको रूपमा उसलाई व्यवहार गरिन्छ निर्माण व्यवसायहरूलाई, त्यसले गर्दा यसमा चाहिँ फरक हुनुपर्छ र यो निर्माण व्यवसाय तपाईँको अर्को कुरा के हो भने त्यो अफिसको प्रमुख र निर्माण व्यवसायको जुन मेन आफू हुन्छ यो मेन मान्छे हुन्छ ऊ दुईजना बसेर एग्रिमेन्ट गरेको हुन्छ, तपाईँको एग्रिमेन्ट गर्दाखेरि निर्माण व्यवसायले पहिला सही गरिदिन्छ अनि त्यो पछि मात्रै हो त्यहाँको हाकिमले सही गर्छ, आखिर दुवैजनाको बराबर अधिकार हो, दुवैजना बराबर हुन् लेभलमा बराबर हुन्छ, किनभने एउटैमा सही गरेपछि दुईजना बराबर हो, दुईजना आमुने सामुने दुईजना गर्नुपर्ने चिज हो, तर निर्माण व्यवसायले नै पहिला त्यसमा चाहिँ गर्नुहोस् भनेर पहिला लगाइन्छ अनि त्यसपछि मात्रै त्यहाँको कार्यालय प्रमुखले चाहिँ त्यसमा सही गर्नुहुन्छ, भनेपछि यो निर्माण व्यवसायलाई हेर्ने दृष्टिकोणमा फरक छैन, निर्माण व्यवसायहरू यो देशका निर्माणकर्ताहरू हुन्, यिनीहरूले काम नगरे केही पनि हुँदैन, राष्ट्रले समृद्धि पाउँदैन, समृद्धि हुँदैन भन्ने कुराहरूमा अझै पनि राज्यले बुझ्न सकेका छैन, यसतर्फ राज्यले ध्यान दिनुपर्छ भन्ने हामीले आश गरेका छौँ। जस्तो तपाईँको दाहालजी अब चाहिँ यो के हो भने तपाईँको चाहिँ ठेक्कापटारको टेन्डर बिडिङ हुन्छ, अब कति मान निर्माण तपाईँको चाहिँ व्यवसायहरूले चाहिँ क्षमताभन्दा बढी खालको चाहिँ ठेक्का लिने होइन टेन्डरमा भाग लिने र त्यो चाहिँ फेरि अरूलाई दिने खालको
आउटसोर्सिङ गर्ने तेस्रो व्यक्तिलाई दिने तेस्रो पक्षलाई दिने यो खालको यो पनि व्यथिति होइन र जोसँग आवश्यक संयन्त्र छैन इक्विपमेन्टहरू छैन उसँग स्रोत छैन साधन छैन तर किन यसरी लिन्छन् र सरकारले किन यसरी दिन्छन् यसको यो कुरा यो सबै कुराहरू जम्मै गएर तपाईँको यो खरिद ऐनमा जोडिन्छ खरिद ऐनले कुनै पनि ठाउँमा रोक्ने ठाउँ छैन जसले घटिहाल्यो उसलाई ठेक्का दिनैपर्छ त्यो बाध्यता छ त्यो नदिने बित्तिकै भोलि सम्बन्धित अर्को निकायले त्यहाँमाथि यो ठेक्का किन दिनुहोस् भनेर उमाथि कारवाही हुन्छ त्यो समस्या छ कि सबभन्दा समस्या चाहिँ त्यो छ त्यसले गर्दाखेरि अब हाम्रो अघि मैले अघि कुरा उठाइसकेँ अब राज्यले ऐन संशोधन छिटोभन्दा छिटो गर्नुपर्छ र कामको क्वान्टिटी तोकिदिनुपर्छ र क्षमता अनुसारको काम दिनको लागि राज्यले पहल गर्नुपर्छ यसमा त्यो भयो हुने बित्तिकै काम छिटो पनि हुन्छ काम गुणस्तरीय काम हुन्छ ल यसतर्फ अनि राज्यले समृद्धि पनि राज्यले हुन्छ र विकास निर्माणका कामहरूमा कुनै पनि अवस्थामा राज्यले यो व्यवसायले काम ढिलो गर्यो यो व्यवसायले छिटो गर्यो भन्ने कुरा त्यसमा आउँदैन समान रूपले कामहरू वितरण प्रणाली पनि अपनाइदिनुपर्छ कसैलाई अरबौँको काम छ तपाईँको 50 अरबसम्मको काम छ हाम्रा कोही व्यवसायहरूको भने कोही व्यवसायहरूको 50 लाखको 50 हजारको काम पनि छैन र उहाँहरू चाहिँ काम नपाएर काम नपाएको अवस्था पनि छ जस्तै अर्कालाई दिने कुराहरू छन् त्यो कुराहरू भनेको आफूले काम लिइसकेपछि कुनै पनि व्यवसायीले सबै काम आफूले गर्न पनि सक्दैन उसले त्यो चाहिँ हो तर अब अहिले चाहिँ हाम्रो मेरो चाहिँ विशेष गरेर मेरो आफ्नो एउटा महासचिव हुनको लागि मैले चाहिँ जिल्ला जिल्लामा जाँदाखेरि मैले राखेको एजेन्डा पनि यो हो ठुलाले अरबौँको काम लिनुहोस् तपाईँले अरबकै 100 वटा 200 वटा लिनुहोस् तपाईँले तर लिएको प्याकेजहरूमा तपाईँसँग इक्विपमेन्ट छ सबै छ इक्विपमेन्ट छ भनेदेखि त्यो इक्विपमेन्ट तपाईँले दिनुहोस् साना व्यवसायहरू छन् साना विदेशमा तपाईँको गर्ने त्यही हो नि ठुला मेन कन्ट्र्याक्टर तपाईँ भेट्न सक्नुहुन्न त्यहाँको मेन कन्ट्र्याक्टबाट कन्ट्र्याक्ट लिन्छन् त्यो काम सब कन्ट्र्याक्टमा जान्छ सब कन्ट्र्याक्टले चाहिँ तपाईँको अरूले काम गर्छन् त्यहाँनिर गएर गर्दाखेरि सबै व्यवसायको हातमा काम पनि भयो तपाईँको ऊबाट काम लियो उसकै इक्विपमेन्टहरू अरूले चलाउँछ इक्विपमेन्टको डिभिजनहरू अरू हुन्छन् उहाँबाट ल्याएर तपाईँको त्यसरी कामहरू गर्छन् त्यो हुँदाखेरि छिटो काम हुन्छ तपाईँले एकजनाले अरबको काम लियो भने 100 करोड भयो अरब भनेको तर नाफा पनि त खानु पऱ्यो नि त काम गरिसकेपछि त्यो नाफाले गर्दा चाहिँ फेरि गुणस्तर त होइन गुणस्तर होइन गुणस्तर त कमजोर हुनै हुँदैन गुणस्तरमा तपाईँको कम्प्रोमाइज गर्नै हुन्न गुणस्तर भनेको चिज त ठुलोले गर्दा गुणस्तर हुने सानाले गर्दा नहुने कुरा होइन गुणस्तर भनेको एउटै चिज हो गुणस्तर नै हुनुपर्छ त्यसमा जसले दियो जो मेन कन्ट्र्याक्टर हुन्छ उसले दिएको उसलाई उसले पनि गुणस्तर हेर्नु पऱ्यो र जसले काम लिन्छ उसले गुणस्तरीय काम गर्नै पऱ्यो र राज्यले हेर्ने निकायहरू हुन्छन् कन्सल्ट्यान्ट हुन्छन् त्यहाँ विभिन्न निकायहरू हुन्छन् उनीहरूले पनि त्यसतर्फ ध्यान दिनैपर्छ र त्यो हुने बित्तिकै मेरो चाहिँ आफ्नो उसमा के रायमा के छ भने त्यसरी दिएको कामहरू छिटो छिटो पनि सम्पन्न हुन्छ कामहरू रोशनजी हामी विश्रामतिर लाग्दैछौँ दर्शक महानुभावहरू आज हामी कुराकानी गरिरहेका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घका महासचिव रोशन दाहालसँग उहाँसँगको संवादको सिलसिला जारी नै रहनेछ तर पालो भएको छ छोटो विश्रामको हामीसँगै रहनुहोला दर्शकवृन्द कार्यक्रम सम्बोधनमा विश्रामपछि पुनः स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ नेपाल निर्माण व्यवसाय महासङ्घका महासचिव रोशन दाहालसँग उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु रोशन दाहालजी हामी निर्माण व्यवसायको कुरा गरिरहेछौँ सरकारसँग यसको समन्वय सहकार्य कसरी भइरहेछ भन्ने कुरा गरिरहेछौँ यो जे जति भौतिक पूर्वाधारहरूको निर्माण हुनुपर्ने हो यो त निजी क्षेत्रले नै गर्ने हो सरकारले त्यो गरेर सम्भव पनि छैन सरकारले हात हालेर त्यो सकिने कुरा पनि होइन असम्भव कुरा नै हो सरकारका तपाईँको चाहिँ बिल्डिङदेखि लिएर या तपाईँको सडकदेखि लिएर पुलदेखि लिएर हरेक निर्माण जुन खालको निर्माण संरचना छ ती सबै निर्माण व्यवसायहरूले निजी क्षेत्रले गर्ने हो तर सरकारसँगको समन्वय सहकार्य कुन हिसाबले भइरहेछ चलखेलको हिसाबले मात्र भइरहेको हो कि राजनीतिक दललाई पार्टी चलाउनलाई चुनावी खर्च दिनलाई त्यो खालको सहकार्य हो कि जुन खालको हुनुपर्ने गुणस्तरीयता हो देश बनाउनका लागि त्यो खालको सहकार्य देखिँदैन भन्ने खालको आरोपहरू छ तपाईँहरूमाथि यहाँलाई के लाग्छ अब यसमा सरकारलाई राजनीतिक पार्टी चलाउनको लागि
निर्माण व्यवसायहरूले सहयोग गर्छन् भन्ने कुराहरू त्यो चाहिँ सत्य कुरो मान्दैन, अपुष्ट कुराहरू हुन्, यिनीहरूलाई चाहिँ हल्ला मात्रै हो होला। केही पार्टीहरूलाई आफ्नो कोही पार्टीमा आबद्ध भएका व्यक्तिहरूले केही चन्दा जसले पनि दिएको हुन्छ, एउटा व्यापारीले चिया पसल चलाउनेले पनि मैले सकेको उसले चन्दा दिन सक्छ, त्यो कुराहरू सही पनि कुराहरू हुन्छ, तिनीहरूले दिन सक्छन् त्यसरी। तर निर्माण कार्य पाएकै हिसाबमा चाहिँ उसले त्यसरी उसलाई राजनीतिक पार्टीहरूलाई त्यसरी चन्दा दिएको चाहिँ यो अपुष्ट नै हो, यसलाई चाहिँ हामीले होइन भन्छौँ यसो यसमा चाहिँ। र अरू कुराहरू, यो जुन राज्य संयन्त्रसँग हाम्रो निर्माण व्यवसायहरूको सम्बन्ध एकदम राम्रो हुनुपर्ने हो, सहयोगीको रूपमा एकतर्फ राज्य रहन्छ भनेदेखि अर्कोतर्फ निर्माण व्यवसायहरू रहेर यो गर्नै पर्छ र नगरिकन पनि यसलाई सम्भावना छैन। तर अहिलेको अवस्थामा नेपालमा जति पनि ऐन कानुनहरू बने त्यसले हामी अहिलेसम्म पनि यत्रो नेपालमा राजनीतिक परिवर्तन भयो, अझै पनि हामी ठुला नै हौँ, हामी मालिक हौँ र यिनीहरू निर्माण व्यवसायीहरू भनेको यिनीहरू दासै हुन् भन्ने कुराहरू अहिलेसम्म पनि त्यो चाहिँ मानसिकताबाट हटेको छैन। नेपालको जुन यो समग्र राजनीतिक नेतृत्वबाट पनि, राजनीतिक नेतृत्वभन्दा तल रहेका जुन अब हाम्रो नेपालका ब्युरोक्राट्सहरूबाट पनि हामी नै ठुला हौँ, यहाँका मालिक हामी हौँ, निर्माण व्यवसायहरू भनेका केही होइनन्, यिनीहरू भनेका हामीले यिनीहरूलाई काम लगाउने एउटा कामदारको रूपमा मात्रै हेर्ने हेर्ने गरिएको छ हामीलाई। त्यसले गर्दाखेरि अलिकति यसमा उहाँहरूले हामीलाई चाहिँ अलिकति टाढा बनाइदिनु भएको छ, हामी त्यसरी टाढा हुन खोजेका होइनौँ, हामी नजिकै भएर राज्य सत्तासँग सँगसँगै जानुपर्छ भन्छौँ हामी, किनभने उहाँहरूले अघि नै भन्नुभयो र यहाँ हामीले नबनाइकन केही पनि बन्दैन। कति ल्याउने विदेशी ल्याउनुहुन्छ, विदेशी ल्याएर के गर्नुहुन्छ, डलरमा पैसा सबै विदेश ल्याएर जान्छन्, नेपालमा त पैसा केही बद्दैन नि त, नेपालमा त केही रहँदैन। त्यसले गर्दा नेपालको निर्माण नेपालीले गर्नुपर्छ, नेपालका निर्माण व्यवसायलाई राज्यले सँगसँगै हिँडाउनुपर्छ, राज्यले दिनुपर्ने सुविधा सबै दिनुपर्छ र काम गर्ने काम छिटो गराउनुपर्छ, गराउनलाई सबभन्दा पहिला राज्यतर्फको हात छ, गुणस्तरीय सामान दिनु पऱ्यो, सामान उत्पादन गर्नु पऱ्यो। तपाईँ काठमाडौँ वरिपरि तराईका जिल्लामा जानुहोस्, निर्माण सामग्री कहीँ छैन, कहीँ पाइँदैन, खोला नाला सबै बन्द गरिरहेको छ। एउटा एक्सकाभेटर खोलामा जाने बित्तिकै त्यहाँ पुलिस प्रशासन लगाएर उसलाई त्यो एक्सकाभेटर लगाएर जफत गरिन्छ, त्यहाँनिर उसको जब त्यो लिलाममा गरिन्छ उसको त्यो मिसिन सबै खोला। तपाईँको हेर्नुहोस् तराईमा डुबान समस्या छ, पुलभन्दा माथि त्यो गिट्टी र बालुवाहरू सबै आइसकेका हुन्छ, त त्यति गर्दा पनि तपाईँको त्यहाँनिर चाहिँ त्यो सामान खोलेको हुँदैन, त्यो दिएको हुँदैन। अब तपाईँको बाटो बनाउनु पऱ्यो, घर बनाउनु पऱ्यो, सबै बनाउनलाई त गिट्टी बालुवा त चाहियो नि, त्यो गिट्टी बालुवै पाइँदैन, समयमा पाइँदैन। जब जब तपाईँको यो कामहरूको चाप हुन्छ त्यो बेलामा नेपालमा तपाईँको सिमेन्टको सर्टेज गरिन्छ, डन्डी सर्टेज गरिन्छ, त्यो अनि त्यसरी कसरी समयमा काम हुन्छ र अनि यसतर्फ राज्यले खै त्यही बेलामा तपाईँको मूल्य वृद्धि गरिन्छ, फेरि गएर मूल्य उच्च बिन्दुमा मूल्य पुर्याइन्छ। एकचोटि ठेका हालिसकेपछि उसले त्यो निर्माण व्यवसायले त्यो मूल्य वृद्धि पनि पाउँदैन। 1000 रुपियाँमा सिमेन्ट तपाईँको असार साउनमा दर रेट कायम हुन्छ, त्यो दर रेट चाहिँ तपाईँले गएर चैतमा गएपछि त्यो 1000 रुपियाँको सिमेन्ट त्यसलाई गएर तपाईँको 1200-1300 रुपियाँसम्म सिमेन्टमा त्यसलाई पर्छ। डन्डीको रेट त्यस्तै हुन्छ, तपाईँको बढाएर गएकै साल तपाईँको रेट 70 रुपियाँ चान्सुन रेट थियो, 100 रुपियाँ चान्सुन रेट पुग्यो, तपाईँको असार मसान्तसम्म पुग्दाखेरि 100 रुपियाँ रेट पुग्यो, त्यो बिचको रेट कसरी त्यो व्यवसायले भ्याउँछ त्यसमा, त्यसतर्फ राज्यले ध्यान दिइदिनुपर्छ। यो बढेको रेट समायोजन गरिदिनु पऱ्यो अथवा त्यो रेट बढ्नुपर्ने हो कि होइन राज्यले त्यो हेर्नु पऱ्यो नि त, त्यो डन्डीको रेट 70 रुपियाँबाट 100 रुपियाँ रेट पुग्यो कि पुग्छ कि पुग्दैन, त्यो रेट कायम गरिदिनु पऱ्यो नि राज्यले। तपाईँको अर्को यस्तै छ क्रसरहरू, हाम्रा साथीहरू हुन्छ क्रसरहरू उत्पादन गर्ने, क्रसरबाट गिट्टी उत्पादन गर्ने, तपाईँको त्यहाँनिर त्यो 1 क्युबिक मिटर गिट्टी उत्पादन गर्न कति रुपियाँ लाग्छ, त्योतर्फ खै राज्यले ध्यान दिएको। मेलम्चीबाट काठमाडौँसम्म 1 क्युबिक मिटर गिट्टी आउन, 1 टिपर गिट्टी काठमाडौँ पुग्नलाई कति रुपियाँ लाग्छ, यो राज्यले यस्तो कुराहरू किन बुझ्दैनन्? फेरि राज्य चलाउने भनेको नेपालका चाहिँ राजनीतिक दलहरू हुन्, अझ सत्तारूढ दलहरू हुन्, अहिलेका निर्माण व्यवसायहरू त कुनै न कुनै पार्टीमा आबद्ध त छन्। अहिले त पछिल्लो चरणमा त झन् संसदको विकास समितिमा निर्माण व्यवसायहरू त 3 जना संलग्न छन्, सदस्य छन्। यो स्थितिमा तपाईँहरू त संसदमा पनि बोल्नुहुन्छ, तपाईँहरू त सबै पावरवाला नै देखिन्छ, आखिर सरकारलाई यो कुरा तपाईँहरूले बुझाउन किन सक्नुहुन्न? तर उहाँहरूले यो कुरो बोलिदिनु भएन, हामीलाई दुःख लाग्छ। हेर्नुहोस्, निर्माण व्यवसायहरू हाम्रा योभन्दा गएको जुन संसदमा 27 जना निर्माण व्यवसायहरू हुनुहुन्थ्यो, त्यही बेलामा एउटा खरिद ऐन संशोधन भयो, सबभन्दा दुःखद खरिद ऐन हामीले भन्छौँ यसलाई चाहिँ, अलिकति राम्रो आउला भन्ने हामीले आशा गरेका थियौँ। अघि पनि मैले भने तपाईँले एउटा व्यवसायलाई 5-5 वटासम्म कारवाही हुन्छ, तपाईँको एउटा टेन्डर हाल्दाखेरि, अब अहिले त तपाईँको नेटमा हाल्न पाइन्छ टेन्डर, अक्षर अङ्कमा गलत नहोला, उसले
पचास रुपियाँ हाल्नुपर्ने ठाउँमा जिरो नलेखेर पाँच रुपियाँ मात्रै कोड भयो, उसको रेट कम भयो, उसले काम गर्न सकेन, त्यो अवस्था पुग्यो भने उसलाई उसले त्यो धरोटी जफत हुन्छ उसको। उसले काम गर्न सकिनँ मैले भने कुनै एक्सक्युज छैन उसलाई, हेर्नुहोस् त्यहाँनिर कुनै पनि एक्सक्युज हुँदैन। तपाईँको ज्यान मारालाई लगेर सोधिन्छ, उसलाई ज्यान मारालाई तैँले किन मारिस् किन गरिस् तैँले भनिन्छ, उसको सबै सोधिन्छ भने निर्माण व्यवसायलाई त्यति पनि अधिकार छैन त्यहाँनिर। तपाईँको धरोटी उसको सिधै धरोटी जफत हुन्छ उसलाई, त्यो काम गर्न सक्ने सकिनँ भन्ने बित्तिकै। तपाईँहरूका मान्छे त ऐन कानुन बनाउने ठाउँमै गएका छन्, हिजो ऐन कानुनबाट बचाउनलाई बन्छुन गर्नु पर्थ्यो होला, सोर्स फोर्स गर्न लगाउनु पर्थ्यो होला। अहिले त आफू प्रतिकूलको ऐन कानुनहरू त तपाईँले त्यहाँबाट हटाउन सक्नुहुन्छ, संशोधन गर्न सक्नुहुन्छ, यो अवस्था रहेको छ। अघि पनि मैले भनिसकेँ, तिनजना सांसद त विकास समितिमै छ जसले निर्माण क्षेत्रको चाहिँ अनुगमन गरेर सरकारलाई निर्देशन दिन सक्छ, अनुगमन गरेर यस्तो अवस्था छ नि। अब मैले कुरो राखिसकेँ, उहाँहरूले त्यहाँ पनि अब आयो विभिन्न मिडियामा अस्ति पनि आइसकेको छ, निर्माण व्यवसायहरूलाई हेर्ने दृष्टिकोणमा एउटा निर्माण व्यवसायी कुनै पनि ठाउँमा भाग लिन जानुहुन्न, मान्य भएपछि त त्यो ठाउँमा त एउटा पर्या होला नि, उनीहरूले कसले पार्यो त्यो त उहाँहरूकै भित्र पर्यो होला नि त, विकास समितिमा त पऱ्यो नि त, त्यहाँ त तिनजनाले उहाँहरूले बोलेको कुराहरू आउनुपर्ने हो, तर त्यो कुराहरू अहिलेसम्म उहाँहरूको पनि कुराहरू आएको छैन। योभन्दा अगाडिकै मैले कुरा उठाउँदै थिएँ, संसदमा जुन त्यो खरिद ऐन संशोधन भयो, 27 हाम्रा मान्यहरू हुनुहुन्थ्यो, उहाँहरूलाई हामीले ल्याएर पनि यो विषयमा यसरी संशोधनको आवश्यकता छ यसरी लिएर जाउँ भन्दाखेरि पनि त्यही सालमा चाहिँ तपाईँको त्यो विधेयक आयो, आउन चाहिँ खरिद ऐन आयो संशोधन, तर त्यसमा त्यति राम्रो संशोधन त्यसमा पनि देखिएन। अब अहिले तिनजना हुनुहुन्छ अहिले जुन विकास समितिमा, तिनजना बाहेक अरू पनि हुनुहुन्छ त्यहाँनिर, अरू पनि सांसदहरू हुनुहुन्छ, तर पनि यो समस्या यसरी चाहिँ उहाँहरूबाट भित्रैबाट समाधान होला जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। अब यसलाई चाहिँ हामी तलैबाट अब निर्माण व्यवसायी महासङ्घले यो 77 जिल्ला 7 प्रदेश सम्पूर्ण साथीहरू मिलेरै हामीले चाहिँ एकमुष्ट रूपमा मागहरू लिएर जानुपर्छ, र होला उहाँहरूले पनि सहयोग गर्नुहुन्छ त्यहाँ पुगेपछि, माथि पुगेपछि अब उहाँहरूले पनि संसदमा ऐनहरू भनेको त संसदले पास गर्नुपर्ने हो, संसदले संशोधन गर्नुपर्छ, त्यसले गर्दाखेरि उहाँहरूले त्यसमा सहयोग गर्नुहुन्छ होला भोलिको दिनमा, आशा गरौँ त्यो हुन्छ होला जस्तो लाग्छ। र यो जुन हाम्रो र सरकारको बिचको कुरा तपाईँले गर्नुभयो, धेरै कुराहरूमा चाहिँ सरकार र हाम्रो बिचमा कुराहरू त एउटै हो, सरकारको पक्ष र हाम्रो पक्ष जबसम्म मिल्दैन तबसम्म केही पनि हुँदैन, तर सरकारले हाम्रो पक्षलाई हेर्ने दृष्टिकोणमा परिवर्तन जरुरी छ। रोशनजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेको छौँ, संक्षिप्त रूपमा तपाईँ जाँदा जाँदै के भन्न चाहनुहुन्छ? मैले सबभन्दा पहिला अब धेरै चिजमा राज्यलाई, राज्य जिम्मेवारी पक्ष हो, हामीलाई काम वितरण गर्ने राज्यले हो, राज्यको काम हामीले जिम्मेवारीपूर्वक काम गर्नुपर्छ, र यो भन्दैमा राज्यले हामीलाई हेर्ने दृष्टिकोण यो मालिक र नोकरको हिसाब होइन, समान रूपले दुइटै हामी चाहिँ बराबर हौँ है, बराबर हिस्सेदार हौँ हामी, यो भनेर राज्यले हेरिदिनुपर्छ। र अहिले देखिएका तमाम यो निर्माण सामग्रीहरूको अभाव राज्यले हटाइदिनुपर्छ, एउटा उनीहरूले काम गर्ने वातावरण राज्यले बनाइदियोस्, र यो भएपछि देशको समृद्धि पनि हुन्छ, सुखी नेपाली पनि बन्छौँ, जबसम्म बाटाघाटाहरू पुलपुले साइनहरू बन्दैनन् तबसम्म समृद्धि हुँदैन, र त्यहाँका जनताले सुख पनि पाउँदैनन्। यो जुन राष्ट्रको यो नारा छ, यसलाई जुन राज्यले लिएको नारालाई यसलाई हामीले सफल बनाउनको लागि पनि राज्यले गर्नुपर्ने कामहरू राज्यले पुरा गरिदियोस्, र निर्माण व्यवसायले गुणस्तरीय काम गर्छन् र समयमा काम गर्छन्, समयमा जुन राज्यले गर्नुपर्ने कामहरू सम्पन्न गरिसके पश्चात पनि निर्माण व्यवसायले काम गरेनन्, उनीहरूले ढिलासुस्ती गरे, त्यहाँबाट लिएका मोबिलाइजेसनहरू अन्यत्र ठाउँमा लगाएर छ भने राज्यको निकाय लागेर ऊ माथि कारवाही पनि गर्नुपर्छ भन्छौँ हामीले, र यसतर्फ राज्यको ध्यान जाओस् भन्ने हाम्रो मुख्य। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घका महासचिव रोशन दाहाल, उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जन जनको सञ्चार धडकन अरणीको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।